उक्त छलफलमा माननीय सदस्यहरूले उठाउनुभएका विषयहरूका सम्बन्धमा जवाफ दिन सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, सम्माननीय राष्ट्रपतिज्यूबाट यही 80 ज्येष्ठ 5 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत भएको नेपाल सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सम्बन्धमा भएको छलफलमा मान्य सदस्यहरूले राख्नुभएका धारणा, जिज्ञासा, संशोधन प्रस्ताव र सुझावका विषयमा नेपाल सरकारको दृष्टिकोण तथा धारणा राख्न म तपाईहरुको अगाडि उपस्थित भएको छु। सबभन्दा पहिला त म संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनका लागि नेपाल सरकारको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यू प्रति हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाल सरकारको आगामी वर्षको नीति तथा कार्यक्रमको छलफलको क्रममा मान्य सदस्यहरूले राख्नुभएका विभिन्न विचार तथा रचनात्मक सुझावका लागि म सम्पूर्ण मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। छलफलका क्रममा उठाइएका विषयहरू र प्रस्तुत गरिएका संशोधन प्रस्तावहरूप्रति सरकारको ध्यानाकर्षण भएको छ। नीति र कार्यक्रमको कार्यान्वयनमा मान्य सदस्यहरूबाट प्राप्त सुझावहरूले सरकारलाई थप मार्गदर्शन प्रदान गर्ने विश्वास पनि मैले लिएको छु। मान्य सदस्यहरूले उठाउनु भएका विषयहरूलाई उपलब्ध साधन स्रोतको सीमाभित्र रही प्राथमिकीकरण गर्ने र सरकारले आगामी दिनमा क्रमशः सम्बोधन गर्दै जानेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। प्रस्तुत नीति तथा कार्यक्रमले देशका सामु विद्यमान चुनौतीको समाधान गर्दै सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय आकांक्षा हासिल गर्ने उद्देश्य लिएको छ। यस नीति तथा कार्यक्रममा आर्थिक सामाजिक रूपान्तरणका नवीन सोच र कार्यक्रमहरू समेटिएका छन्। निश्चय पनि यस दस्तावेजमा विगतदेखि कार्यान्वयन र सञ्चालन हुँदै आएका राम्रा नीति तथा कार्यक्रमलाई निरन्तरता पनि दिइएको छ। त्यसकै आधारमा मात्रै यसलाई परम्परागत भन्ने हलुका टिप्पणी गर्नु मेरो विचारमा तर्कसङ्गत हुँदैन, किनकि यो नीति कार्यक्रममा थुप्रै नयाँ कार्यक्रमहरू पनि समावेश गरिएको छ जो आजको देशको आवश्यकतासँग सम्बन्धित छन् र दस्तावेजमा सबै विषयहरू त समेट्न सम्भव हुँदैन, व्यावहारिक रूपमा सम्भव पनि देखिन्न। म नीति कार्यक्रमबारे मान्य सदस्यहरूको अगाडि विषय राख्दै गर्दा यो पटकको केही मौलिक विशेषता बारे म यहाँहरू सबैको ध्यानाकर्षण गर्न चाहन्छु। यथार्थमा यो नीति कार्यक्रम तयार पार्दै गर्दा हामीले दुईटा गठबन्धन म प्रधानमन्त्री भएपछि बने, पहिलो गठबन्धन, दोस्रो गठबन्धन। पहिलो गठबन्धनको सैद्धान्तिक प्राथमिकता र साझा नीति कार्यक्रम, साझा न्यूनतम कार्यक्रम भनेर हामीले घोषणा गरिएको थियो त्यसलाई, र दोस्रो गठबन्धनले फेरि त्यही पहिलो गठबन्धनका साझा नीति कार्यक्रम समेतलाई ध्यानमा राखेर अर्को साझा कार्यक्रम तयार पार्यो। त्यसकारण वस्तुत र यथार्थमा भन्ने हो भने हामी सबैले सैद्धान्तिक, राजनीतिक र नैतिक धरातलमा उभिएर भन्ने हो भने यो नीति कार्यक्रम हामी सबैको राष्ट्रिय सहमतिको नीति कार्यक्रम बन्न गएको छ। सम्माननीय सभाध्यक्ष महोदय, यो एउटा मौलिक विशेषता दुर्लभ भेटिन्छ, सधैँ यस्तो हुँदैन। हामी अहिले सत्ता पक्ष र प्रतिपक्षमा त छौँ, तर एउटा यस्तो विशिष्ट चरित्र सहित, यस्तो पृष्ठभूमि सहित छौँ हामी कि हामीले साझा नीति कार्यक्रम सामूहिक रूपले निर्माण गर्यौं र त्यसैको जगमा यो साझा यो सरकारको नीति तथा कार्यक्रम बनेको हुनाले
एक्सट्रिममा गएर यसको विरोध गर्ने पनि सैद्धान्तिक धरातल र नैतिक धरातल म चाहिँ देख्दिनँ र एक्सट्रिममा गएर समर्थन गर्नुपर्ने पनि छैन। यो बडो सोचे विचारेको सबैको बुद्धि विवेक प्रयोग भएको, हिजो प्रतिपक्षमा रहेकाको पनि, हिजो सत्ता पक्षमा रहेकाको पनि, आज प्रतिपक्षमा रहेकाको पनि, आज सत्ता पक्षमा रहेकाको पनि विचारहरू, धारणाहरू, सैद्धान्तिक प्रतिबद्धताहरू र साझा न्यूनतम कार्यक्रमहरू यसमा समेटिएका छन्। यो मौलिक विशेषतालाई हामी सबैले ध्यान दिन जरुरी छ भनेर म प्रारम्भमै ध्यानाकर्षण गर्न चाहन्छु। यो एउटा विशेषता भयो। अर्को एउटा विशेषता पनि मौलिक छ, किनभने अघिल्लो पटक सत्तापक्ष र प्रतिपक्ष दुवैले समर्थन गरेको प्रधानमन्त्री हुँ म चाहिँ। यस्तो प्रधानमन्त्री पनि सितिमिति भेटिँदैन। नेपालको इतिहासमा मौलिक भेटिएको छ। 79.9 कि कति 25 ले समर्थन गरेको भनेको 100% प्रतिनिधि सभाका सदस्यहरूले समर्थन गरेर बनेको प्रधानमन्त्री। हिजो सत्तापक्ष प्रतिपक्ष दुईटै र अहिले त्यही कार्यक्रमलाई निरन्तरता दिने उही मान्छे प्रधानमन्त्री। म के सम्झिन्छु भने मैले पहिलो पटक सदनमा आफ्नो तर्फबाट प्रधानमन्त्रीको हैसियतले केही विचार र धारणाहरू प्रस्तावित गर्दै गर्दा अहिले प्रतिपक्ष दलको नेताले ती भनाइहरूलाई हिस्टोरिकल, एक्सेलेन्ट दुईटा शब्दले मलाई उठेर हात मिलाउनु भएको थियो। तपाईहरुले पनि देख्नुभयो होला, सायद टिभीमा त्यो देखिन्छ अहिले पनि। हिस्टोरिक र एक्सेलेन्ट, ऐतिहासिक छ तपाईको प्रस्तुति र प्रस्तावहरू, एक्सेलेन्ट छन् भनेको धेरै शानदार छन्। म त्यही मान्छे हुँ। त्यसकारण यो विशेषता पनि नेपालको संसदीय इतिहासमा दुर्लभ, कहिलेकाहीँ मात्रै भेटिने विशेषता हो। त्यसकारण यो कुरालाई ध्यान दिएर हामी सबैले यो सरकारको नीति कार्यक्रमबारे धारणा बनाउनु पर्ने, आफ्ना मतहरू प्रस्तुत गर्नुपर्ने आवश्यकता छ भन्ने म ठान्छु। मलाई विश्वास छ मैले भन्न खोजेको कुरा सभामुख महोदय, सबै मान्य सदस्यहरूले पनि मनन गर्नुहुनेछ, चिन्तन गर्नुहुनेछ। नयाँ निर्वाचन मार्फत ताजा जनादेश सहित गठित संयुक्त सरकारको प्राथमिकता र साझा न्यूनतम कार्यक्रमलाई केन्द्रबिन्दुमा राखेर तयार भएको यस नीति तथा कार्यक्रमले कार्यान्वयन पक्षलाई जोड दिएको छ। म ती सबै मान्य सदस्यहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु, जसले यो नीति कार्यक्रम त धेरै कुरा समेटिएको छ, राम्रो पनि छ, तर चुनौती चाहिँ कार्यान्वयन हुन्छ त भन्ने चुनौतीको कुरा गर्नुभएको छ। सबैलाई धन्यवाद भन्न चाहन्छु र हामी सबैको साझा प्रयासबाट त्यो कार्यान्वयनलाई प्रभावकारी बनाउन पर्नेछ र त्यो सम्भव छ। म त्यसको निम्ति अपिल गर्न चाहन्छु। यो नीति कार्यक्रममा हाम्रो राष्ट्रिय आकांक्षा स्पष्ट रूपमा प्रतिबिम्बित भएको छ। यसमा राष्ट्रिय सार्वभौमता, भौगोलिक अखण्डता, स्वतन्त्रता तथा स्वाधीनता एवं राष्ट्रिय हितको संरक्षण गर्दै समृद्ध, सबल र न्यायपूर्ण नेपाल निर्माण गर्ने सर्वोपरि लक्ष्य हासिल गर्ने दृढ संकल्पका साथ कार्यक्रमहरू अघि सारिएका छन्। प्रस्तुत नीति तथा कार्यक्रमले संघीयताको सुदृढीकरण, अर्थतन्त्रको संरचनात्मक सुधार र पुनरुत्थान, कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण, औद्योगिक क्षेत्रको प्रवर्धन, उत्पादन र रोजगारी वृद्धि, आयात व्यवस्थापन र निर्यात प्रवर्धन, विकास निर्माण कार्यको निर्धारित लागत र समयमा सम्पादन, सूचना प्रविधि, शिक्षा, स्वास्थ्य लगायतका सार्वजनिक सेवाहरूको पहुँच र गुणस्तरीयता अभिवृद्धि, शासकीय सुधार तथा भ्रष्टाचार नियन्त्रण एवं सामाजिक न्याय र शान्ति सुरक्षा कायम गर्ने लगायतका विषयलाई विशेष जोड दिएर सम्बोधन गरिएको छ। त्यसमध्ये पनि यहाँहरूले पक्कै नोट गर्नुभएको होला, यो नीति कार्यक्रमहरूको चुरो कुरा, क्रक्स अफ द म्याटर भन्ने हो भने उत्पादन वृद्धि र रोजगारी सृष्टि, यसको चाहिँ अन्तरमा त्यो निहित रहेको छ।
यसको निष्कर्ष पनि त्यही छ। कसरी उत्पादन वृद्धि गर्ने, कसरी बढीभन्दा बढी रोजगारी सृष्टि गर्ने कुरामा नेपाली जनताको दशकौंको सङ्घर्षबाट हासिल भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख अर्थतन्त्र र समावेशी शासन प्रणाली संस्थागत गर्ने ध्येयका साथ प्रस्तुत भएको यस कार्यक्रम गन्तव्यहीन छ भन्नु बिल्कुल तर्कसङ्गत छैन। नीति तथा कार्यक्रमको सरकारको सोच, लक्ष्य र गन्तव्य मेरो विचारमा बडो प्रष्टसँग आएको छ। सरकारका प्रमुख नीतिगत प्राथमिकताका विषयलाई समेटिएको छ। अत यो नीति कार्यक्रममा दीर्घकालीन सोच मात्र होइन, त्यसलाई व्यवहारमा उतार्न अवलम्बन गरिने प्रमुख प्राथमिकता र रणनीतिहरू पनि स्पष्टसँग परिभाषित गरिएका छन्। विभिन्न आन्तरिक तथा बाह्य कारणहरू समेतले गर्दा अर्थतन्त्र अझै चुनौतीका बीचबाट गुज्रिरहेको सन्दर्भमा धेरै महत्त्वाकांक्षा भएर नीति तथा कार्यक्रम ल्याउनु व्यावहारिक हुँदैन थियो। कार्यान्वयन योग्य विषयलाई उच्च प्राथमिकता त्यसकारण दिइएको छ। सरकारले आगामी आर्थिक वर्षमा जे जति गर्न सक्छ त्यस कुरालाई आधार बनाएर प्रस्तुत नीति कार्यक्रम तयार गरिएको। अत यो नीति तथा कार्यक्रम कल्पनाको पुलिन्दा होइन, कार्यान्वयन योग्य र प्राथमिकता दिएका विषयहरूको सूची र संहिता पनि हो। यसको प्रभावकारी कार्यान्वयन गर्न सरकार पूर्ण प्रतिबद्ध रहेको जानकारी म गराउन चाहन्छु। विभिन्न राजनीतिक दर्शन बोकेका हामी बीच फरक फरक सोच र दृष्टिकोणहरू छन्, जुन स्वाभाविक पनि हो। तर राष्ट्रको रूपान्तरण, समृद्धि र जनताको जीवनस्तरमा सुधार गर्ने जस्ता अहम सवालमा हामी सबै एकै ठाउँमा उभिएका छौँ र एकै ठाउँमा उभिनु पनि पर्दछ। अहिले देशमा जुन ऐतिहासिक महत्त्वको, निकै दूरगामी महत्त्वको राजनीतिक परिवर्तन भएको छ, त्यो हाम्रो राष्ट्रिय सहमतिको बलमा नै प्राप्त भएको हो र यो देशलाई सामाजिक न्याय, सुशासन र समृद्धिको नयाँ युगतिर डोर्याउने कुरा पनि त्यस्तै बृहत्तर राष्ट्रिय सोच, सहमतिको सोच र एकताको सोचबाट मात्र सम्भव छ र यही कुरालाई यो नीति कार्यक्रमले प्रस्तुत गर्ने जमर्को गरेको छ। विषयवस्तुको गाम्भीर्यता र महत्त्वका आधारमा वस्तुपरक ढङ्गबाट विश्लेषण गर्ने संस्कृतिको विकास गर्न सके मात्र हामी राष्ट्रिय मुद्दाहरूमा एउटै भावना र एउटै दृष्टिकोणका साथ प्रस्तुत हुन सक्दछौँ। यसमा उल्लेखित विषय सम्बन्धित मन्त्रालयको वार्षिक कार्यक्रममा समावेश गरी नतिजा सहितको कार्ययोजना तयार गरी कार्यान्वयन गरिने बेहोरा सम्मान्य अध्यक्षज्यू मार्फत मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। नीति तथा कार्यक्रमले प्रमुख विषयलाई सम्बोधन गर्ने र अन्य विस्तृत कार्यक्रमहरू बजेट मार्फत सम्बोधन हुने हाम्रो विगतदेखिको अभ्यासको आधारमा प्रस्तुत नीति कार्यक्रम पेश गरिएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। मान्य सदस्यहरूले धेरैले उठाउनु भएको छ, यी विषयहरूलाई बजेटले पनि सम्बोधन गर्नुपर्दछ र यसमा कतिपय छुटेका छन् भने ती विषयहरू पनि बजेट मार्फत सम्बोधन हुनुपर्दछ भन्ने कुरामा मेरो गम्भीर रूपले ध्यानाकर्षित भएको छ र त्यसको कोसिस गरिने विश्वास पनि म दिलाउन चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्दै आम नेपाली जनताको जीवनस्तरलाई माथि उकास्न सघाउ पुर्याउने गरी आगामी आर्थिक वर्षको नीति कार्यक्रमहरू प्रस्तावित गरिएका हुन्। प्रस्तुत नीति कार्यक्रममा सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर्सम्बन्धलाई परिपूरक र सुदृढ बनाउँदै संघीयता कार्यान्वयन मार्फत लोकतन्त्रको सुदृढीकरण, समावेशीकरण, सामाजिक सुरक्षा र लोक कल्याणकारी कार्यलाई स्थानीय स्तरसम्म पुर्याई राज्य संयन्त्रहरूमा सबै नागरिकहरूको समान र सहज पहुँच पुर्याउने नीति लिइएको छ। आगामी दिनमा तीन तहमा रहेको कामको दोहोरोपन र अधिकारको प्रयोगमा रहेको दुविधालाई सम्बोधन गर्न आवश्यक नीतिगत र कानुनी सुधार गर्ने विषयमा जोड दिइएको छ। यस सम्बन्धमा संविधान तथा कानुनमा भएका तर निष्क्रिय प्राय अवस्थामा रहेका विभिन्न संयन्त्रहरूलाई क्रियाशील तुल्याइने व्यवस्था नीतिमा उल्लेख गरिएको छ। वित्तीय संहितालाई प्रभावकारी बनाउँदै वित्तीय हस्तान्तरणलाई कार्य सम्पादनसँग आबद्ध गर्ने विषय पनि कार्यक्रममा समेटिएको छ। कोभिड-19 महामारीको प्रभावबाट क्रमशः मुक्त हुँदै गएको देशको अर्थतन्त्र र सामाजिक क्रियाकलाप पनि क्रमशः सामान्य हुँदै गएको अवस्थामा
रुस युक्रेन बीचको युद्ध र त्यसबाट सृजित प्रतिकूलताले अर्थतन्त्रलाई सन्तुलनमा राख्न पुनः केही जटिलता निम्त्याएको कुरा हामी सबैलाई जानकारीमा नै छ। इन्धन, खाद्यान्न लगायतका वस्तुको अन्तर्राष्ट्रिय स्तरमै भएको अप्रत्याशित मूल्य वृद्धि र आपूर्ति श्रृङ्खलामा उत्पन्न असहजता यसका ज्वलन्त उदाहरणहरू हुन्। अहिले विश्व अर्थतन्त्र नै मन्दीतिर अगाडि बढिरहेको सन्दर्भ पनि यस क्रममा विचारणीय छ। अर्थतन्त्रका विभिन्न चुनौतीहरूलाई सम्बोधन गर्न आर्थिक पुनरुत्थान र पुनः सबलीकरणका कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाइएको छ। अर्थतन्त्रको पुनः संरचनालाई उच्च प्राथमिकतामा राख्दै विशेष गरेर कृषि, उद्योग तथा सेवा क्षेत्रलाई सन्तुलित तवरले अगाडि बढाउने कुरालाई जोड दिइएको छ र उत्पादन र उत्पादकत्व अभिवृद्धि तथा रोजगारी सृजना गरी स्वावलम्बी अर्थतन्त्र निर्माण गर्ने सोच यस कार्यक्रमको चुरो कुरा रहेको छ। यस कार्यक्रमको आत्मा भन्न सकिन्छ। प्रस्तुत नीति तथा कार्यक्रमले वित्तीय, मौद्रिक तथा अन्य क्षेत्रगत नीति तथा कार्यक्रमहरूको सामञ्जस्यपूर्ण तरिकाले कार्यान्वयन गरी समष्टिगत आर्थिक स्थायित्व कायम गर्न जोड दिइएको छ। नीति तथा कार्यक्रमको कार्यान्वयनमा मानव विकास सूचकाङ्कमा पछि परेका कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र मध्य प्रदेशलाई विशेष प्राथमिकतामा राखी तदनुरूप स्रोत साधनलाई परिचालन गर्ने कुरालाई महत्त्वको साथ उल्लेख गरिएको छ। मान्य सदस्यहरूले मधेसलाई अलि विभेद गरिएको हो कि भनेको कुरा नीति कार्यक्रमका सन्दर्भमा सत्य होइन। सुदूरपश्चिम, कर्णाली र मधेस तीनटा प्रदेशलाई विशेष प्रदेशको रूपमा राखेर अब बजेट निर्माण गर्दा, साधन स्रोतको वितरण गर्दा त्यसैको आधारमा गरिने विश्वास म दिलाउन चाहन्छु। राष्ट्रिय आयको वितरणलाई समन्वयिक बनाउने कुरालाई जोड दिइएको छ। यसमा दिगो विकासका लक्ष्यहरूको मूल मर्म कोही पनि पछि नछुटुनलाई पूर्ण रूपमा आत्मसात गरिएको छ। दीर्घकालीन महत्त्वका नीति कार्यक्रम र ठुला बहुवर्षीय आयोजनाहरू एउटा सरकारको कार्यकालमा सुरु भए तापनि सरकारको निरन्तरताको सिद्धान्त अनुसार अर्को सरकारले त्यसको स्वामित्व लिएर अगाडि बढाउनु पर्ने हुन्छ नै। यस्ता विषयमा राजनीतिक आग्रह या पूर्वाग्रह राखेर हटाउने वा कटौती गर्ने भन्ने प्रश्न उठ्नै सक्दैन। राष्ट्रको स्रोत खर्चेर कार्यान्वयन गरिने विकास आयोजनाहरूलाई कुनै राजनीतिक दल वा व्यक्ति विशेषसँग मात्र आबद्ध गरेर हेर्न मिल्दैन पनि। ती राष्ट्रका आयोजना र कार्यक्रम हुन्। त्यसैले विगतदेखि सञ्चालित राष्ट्रपति वा प्रधानमन्त्रीका नामसँग जोडिएका कृषि, शिक्षा, स्वास्थ्य, महिला तथा रोजगार क्षेत्रका कार्यक्रमलाई निरन्तरता दिइएको र तिनलाई अझ केन्द्रित र परिणाममुखी र प्रभावकारी बनाउने संरचनाको खोजी भइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। प्रस्तुत नीति तथा कार्यक्रमले मूलतः राष्ट्रिय महत्त्वका तथा देशलाई दीर्घकालीन रूपमा प्रभावित गर्ने विषयहरूलाई प्राथमिकताका साथ समेट्ने प्रयास गरेको छ। विगतदेखि सञ्चालनमा रहेका बहुवर्षीय र राष्ट्रिय प्राथमिकताका आयोजनाहरूलाई दीर्घकालीन रूपमा लाभान्वित तुल्याउने सबै आयोजना तथा कार्यक्रमलाई आगामी वर्षमा पनि निरन्तरता दिइनेछ। कृषि उत्पादनमा आत्मनिर्भरता हासिल गर्ने लक्ष्यका साथ नेपालमै उत्पादन हुन सक्ने कृषि उपजको उत्पादन तथा उत्पादकत्व वृद्धि र बजारीकरणलाई विशेष जोड दिइएको छ। कृषकहरूलाई समयमै रासायनिक मल र उन्नत बिउ बिजन उपलब्ध गराउने तथा वर्षैभरि कृषियोग्य जमिनमा सिँचाइ सुविधा विस्तार गर्ने कुरालाई नीतिले समेटेको छ। साथै स्थानीय तहमा जैविक मल कारखाना स्थापना गर्न प्रोत्साहित गरिने कुरालाई पनि नीतिले अघि सारेको छ। राष्ट्रिय गौरवका र रूपान्तरणकारी आयोजनाको कार्यान्वयनलाई प्राथमिकता दिने कुरा उल्लेख छ। वन क्षेत्रको दिगो व्यवस्थापन गर्दै देशलाई काठमा आत्मनिर्भर बनाउने कुरालाई महत्त्वका साथ उल्लेख गरिएको छ। नीतिमा जल, जङ्गल, जमिन तीनवटैको उचित व्यवस्थापन र सदुपयोग गर्ने कुरालाई जोड दिएको छ। कृषि र वनको संयुक्त कार्यक्रम कार्यान्वयन गर्ने कुरालाई नीतिले राम्रोसँग समेटेको छ। बाँझो जग्गाको उपयोग गर्ने र नदी उकास क्षेत्रमा कृषि उत्पादन प्रवर्धन गर्ने कार्यक्रमलाई नीतिमा विशेष रूपले समेटिएको छ। यसै गरी कृषि उत्पादन वृद्धि गर्न भूमिको चक्लाबन्दीलाई प्रोत्साहित गरिने कुरालाई पनि जोड दिएको छ। यस सन्दर्भमा कतिपय मान्य सदस्यहरूले यो ढलापडा रुख चाहिँ 2 वर्षभित्र त्यसलाई उपयोग गरिने भन्ने कुरालाई
चाहिँ प्रश्नको रूपमा उठाउनु भएको मेरो ध्यानाकर्षण भएको छ। वर्षौंदेखि ती ढलापडा रहँदै आएका छन्। करोडौं मात्र होइन, अरबौं र खरबौंको काठ कुएर जाने कुरा त दशकौंदेखि भएको छ। यो अहिले सरकारले यो बनाएर भएको त होइन। पहिलो कुरा, दशकौंदेखि विदेशबाट काठ आयात गर्ने, अरबौंको र खरबौंको काठ आयात गर्ने, नेपालको धन हरियो वन नेपालको धन भन्ने प्रचलनलाई गलत साबित गर्दै विदेशबाट काठ आयात गर्ने नीति कहिलेदेखि सुरु भयो, नेपालमा कसको पालादेखि सुरु भयो, म मान्य सदस्यहरूको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। अहिले सरकारलाई यो नीति उल्ट्याउन चाहेको छ सरकारले। अब त्यो कुएर खेर जाने सबै काठलाई सदुपयोग गर्ने, विदेशबाट काठ आयात गर्ने नीतिलाई प्रतिस्थापन गर्ने र खरबौंको राजस्व त्यहाँबाट सङ्कलन हुन सक्ने र लाखौं रोजगारी सृष्टि हुने कुरालाई जोड दिएर 2 वर्षभित्र भनेको 2 वर्ष पर्खिन पर्छ भनेको होइन। तुरुन्तै गर्न सके त तुरुन्तै गरे हुन्छ, तर त्यसको निम्ति कार्यविधि त बनाउनै पर्ला, त्यसको अनुगमन मेकानिजम त बनाउनै पर्ला। त्यसकारण यो यति राम्रोसँग ल्याइएको कुरालाई पनि कतिपय मान्य सदस्यले शङ्काको नजरले हेर्नु मलाई बडो नमिठो पनि महसुस भएको छ। राजस्व प्रशासनलाई थप सुदृढ र चुस्त बनाउँदै तथा विद्यमान कर प्रणालीमा पुनरावलोकन गर्दै राजस्वको दायरा विस्तार गर्ने कुरा नीतिमा समेटिएको छ। राजस्व, कर छली, न्यून बिजकीकरण, हुन्डी, अवैध व्यापारलाई कडाइका साथ नियन्त्रण गर्न सरकार प्रतिबद्ध छ। सभाध्यक्ष महोदय, सरकारले सुशासनको पक्षमा दृढतापूर्वक अगाडि बढेको यथार्थ यहाँहरू सबैलाई जानकारीमा छ। खालि एउटा विषय हो कि भन्ने कतिपय सन्दर्भमा परेको पनि हुन सक्छ। मिडियामा मैले कहिलेकाहीँ विषयलाई एक ठाउँमा मात्रै केन्द्रित गर्ने कोसिस पनि देखेको छु, तर सरकार सबै खाले विसङ्गति र विकृतिहरू, चाहे त्यो सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित हुन्, चाहे त्यो राजस्व सङ्कलनसँग सम्बन्धित हुन्, चाहे भ्रष्टाचारका अरू कुनै पनि किन नहुन्, चाहे अकुत सम्पत्तिको छानबिन गर्ने कुरा हो, सबैतिर क्रमशः र गम्भीर रूपले यो समाजमा र यो देशमा व्याप्त विसङ्गति हटाउने दृढ इच्छा शक्तिको साथ अगाडि बढेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जहाँसम्म भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई राज्यका सबै तह र तबकामा कडाइका साथ लागू गर्न सरकार प्रतिबद्ध छ। भ्रष्टाचार नियन्त्रण सम्बन्धी कानुनमा सुधार तथा संस्थागत सुदृढीकरण गर्ने विषयलाई नीतिमा प्राथमिकताका साथ समावेश गरिएको छ। जहाँसम्म नीति तथा कार्यक्रममा विगतका उपलब्धि उल्लेख भएन भन्ने सवाल छ, त्यसमा म मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु कि सरकारले गत आर्थिक वर्षमा सम्पादन गरेका कार्यहरूको उपलब्धिलाई समेटेर तयार गरिएको संविधानको धारा 53 बमोजिमको प्रतिवेदन सम्मानित संसदमा पेश भइसकेको छ। सरकारले निजी क्षेत्रलाई अर्थतन्त्रको विकासमा मुख्य साझेदारका रूपमा लिएको छ। सरकार निजी क्षेत्रसँग बलियो साझेदारी कायम गर्दै आर्थिक रूपान्तरणको दिशामा अगाडि बढ्न दृढ रहेको छ। निजी क्षेत्रका प्रतिनिधि सङ्घ संस्थाहरूले यस नीति तथा कार्यक्रमलाई स्वागत र समर्थन गर्नुले पनि यो नीति तथा कार्यक्रम उद्योग व्यवसाय मैत्री छ भन्ने कुरा पुष्टि भइ नै सकेको छ। किनभने दुनियाँका कुनै पनि विकसित देशको पृष्ठभूमिलाई हेर्ने हो भने उनीहरूले निजी क्षेत्रको प्रभावकारी संलग्नता, उनीहरूको सक्रियतालाई प्रोत्साहन गरेर मात्रै विकास र रोजगारीको एउटा नयाँ युगतिर जान खोजेको कुरालाई हामीले गम्भीरतापूर्वक लिएर यो नीति कार्यक्रममा त्यसलाई समेट्ने कोसिस गरिएको छ। नीतिमा बालबालिकाको संरक्षण र विकासका साथै बाल मैत्री पूर्वाधार निर्माण लगायतका विषय समेटिएका छन्। युवा जनशक्तिलाई विभिन्न प्रोत्साहनमूलक कार्यक्रम मार्फत स्वदेशमै रोजगार हुन सघाउ पुर्याउने तथा व्यापक औद्योगिकरण मार्फत स्वदेशमा रोजगारीका पर्याप्त अवसर सृजना गर्ने कुरालाई विशेष जोड दिएको छ। स्टार्टअप बिजनेसलाई प्रवर्धन गर्न विभिन्न प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गर्ने, श्रम आप्रवासन व्यवस्थित गर्ने, विदेशमा रहेका नेपालीहरूको सुरक्षा गर्ने तथा अप्ठ्यारोमा परेका नेपालीहरूलाई तुरन्त उद्धार गर्ने कुरालाई समेत नीतिमा उत्तिकै जोड दिएर उठाइएको छ। यसैगरी खेलकुद क्षेत्रमा पूर्वाधार विकास लगायतका कार्यलाई पनि अघि बढाउँदै खेलकुद पर्यटनको विकास र विस्तार गर्ने कुरालाई पनि नीतिले उचित महत्त्वका साथ जोड दिएको छ। नीतिमा राष्ट्रिय योजना आयोगलाई पुनः संरचना
गरी नीति योजना तथा अनुगमनको केन्द्रीय निकायको रूपमा विकास गर्ने कुरालाई उल्लेख गरिएको छ। साथै नीति अनुसन्धानमा रहेको संस्थागत दोहोरोपन हटाउने, सरकारी तथा सार्वजनिक निकायबाट हुने अध्ययन अनुसन्धान विश्वविद्यालय मार्फत गराइने कुरा समेटिएको छ। यसबाट उच्च शिक्षालाई नवप्रवर्तनात्मक र अनुसन्धानमूलक बनाउन सहयोग पुग्ने विश्वास लिइएको छ। विपन्न र भूमिहीनलाई उपयुक्त स्थानमा स्थानान्तरण गरी नदी किनारका अतिक्रमित भूमि खाली गराइने तथा विभिन्न समुदायका खरका छाना भएका आवासलाई जस्ताको पाताको छानाले प्रतिस्थापन गर्दै लगिने कुरा स्पष्टसँग उल्लेख गरिएको छ। त्यसै गरी गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यलाई 2 वर्षभित्र सम्पन्न गर्ने र गरिब घर परिचय पत्रलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गर्दै सामाजिक सुरक्षा कार्डमा रूपान्तरण गर्ने कुरा समेटिएको छ। यो आफैमा निकै दूरगामी महत्त्वको नीति र कार्यक्रम हो। सीमान्तकृत र विपन्न परिवारलाई लक्षित गरी वडा तहमा सहुलियत खाद्यान्न पसलको व्यवस्था गर्ने कुरालाई पनि विशेष महत्त्वको साथ उठाइएको छ। परराष्ट्र नीति सञ्चालनमा सबै राजनीतिक दलबाट एउटै धारणा हुनुपर्दछ भन्ने कुरामा सरकार विश्वास राख्दछ। राष्ट्रिय हितलाई सर्वोपरि राखी सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानका आधारमा छिमेकी लगायत सबै मित्र राष्ट्रसँगको सम्बन्धलाई थप प्रगाढ बनाउन सरकार प्रतिबद्ध छ। देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, स्वाभिमान र सिमानाको सुरक्षाको लागि सरकार सदैव सचेत र प्रतिबद्ध छ। लिम्पियाधोरा, लिपुलेक र कालापानी नेपाली भूमि हो भन्ने कुरामा नेपाल सरकार बडो प्रष्ट छ र थाती रहेका सीमा सम्बन्धी विषयलाई ऐतिहासिक सन्धि, नक्सा, तथ्य र प्रमाणका आधारमा कूटनीतिक पहलबाट समाधान गर्न सरकार दृढ र प्रतिबद्ध रहेको जानकारी पनि म मान्य सदस्यहरूलाई गराउन चाहन्छु। यसपटक विगतदेखि सञ्चालन हुँदै आएका महत्त्वपूर्ण कार्यक्रमलाई निरन्तरता दिनुको साथै जनतासँग प्रत्यक्ष सरोकार राख्ने विभिन्न नयाँ कार्यक्रम प्रस्ताव गरिएका छन्। मैले कतिपय मान्य सदस्यहरूले नयाँ केही पनि छैन, यही पुरानै फेरि कर्मकाण्डी परम्परावादी भनेको पनि सुने। मलाई अलिकति नमिठो पनि लागेको छ। मैले अहिले सबै के नयाँ छ भनेर पुरै व्याख्या गर्न त लामै भाषण गर्नुपर्ने हुन्छ। म खालि उदाहरणको लागि मात्रै राख्न चाहन्छु। केही प्रतिनिधिमूलक नयाँ कार्यक्रम के छन् त यो नीति कार्यक्रममा भन्ने कुरा पनि म मान्य सदस्यहरूको अगाडि राख्न चाहन्छु। सभाध्यक्ष महोदय, कृषिमा आत्मनिर्भरता हासिल गर्न गुणस्तरीय बिउ बिजनमा देशलाई आत्मनिर्भर बनाउने, पशुपन्छी तथा खाद्य सम्बन्धी प्रयोगशालाहरूको स्तरोन्नति गर्ने तथा अन्तर्राष्ट्रिय सम्बन्धनका प्राप्तिका लागि आवश्यक व्यवस्था गर्ने, प्रत्येक पालिकामा एक-एकवटा शीतगृह, कृषि भण्डारण र वितरण केन्द्र स्थापना गर्ने, ढलापडा रुखहरूलाई व्यवस्थित गर्ने, कृषि र वनको संयुक्त कार्यक्रम सञ्चालन गर्ने प्रस्ताव गरिएको छ। यो विगतको कार्यक्रमको निरन्तरता होइन, यो अहिलेको देशको आवश्यकतालाई सम्बोधन गर्न ल्याइएको नयाँ कार्यक्रम हो। विद्युतीय क्षेत्रमा 2 वर्षभित्र देशमा सबैलाई विद्युतको पहुँच पुर्याइने, हिउँदमा 30 युनिट र वर्षामा 50 युनिटसम्म विद्युत निःशुल्क उपलब्ध गराउने, सिँचाइको कार्यमा प्रयोग हुने विद्युत महसुलमा सहुलियत दिने विषय समेटिएको छ। यो पनि नयाँ कार्यक्रम नै हो जो निरन्तरताको र परम्परागत र कर्मकाण्डी होइन। स्वास्थ्य क्षेत्र सेवा प्रभावकारी रूपमा प्रवाह गर्न सामुदायिक अस्पतालमा बहिरङ्ग सेवा बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म अनिवार्य रूपमा सञ्चालन गर्ने, 98 प्रकारका आधारभूत औषधिहरू स्वदेशमै उत्पादन गर्ने, प्रत्येक प्रदेशमा मुटुको शल्यक्रिया र क्यान्सर रोगको निदान हुन सक्ने गरी सुपर स्पेसियालिटी अस्पताल स्थापना गर्ने, विभिन्न दुर्घटनामा परेका घाइतेहरूलाई शीघ्र उपचार गर्न एम्बुलेन्स, दमकल, सुरक्षाकर्मी तथा स्वास्थ्यकर्मी सँगसँगै परिचालन हुने गरी एकीकृत आकस्मिक सेवा प्रणाली स्थापना गर्ने, प्रदेश तथा स्थानीय तहसम्म एकीकृत सेवा सहितको दीर्घकालीन तथा अल्पकालीन पुनर्स्थापना केन्द्र स्थापना गर्ने लगायतका विभिन्न नयाँ कार्यक्रम र नीति समेटिएका छन्। यसै गरी राष्ट्रिय पूर्वाधार गुरु योजना तयार गर्ने, पूर्वाधारको सहप्रयोगको व्यवस्था गर्ने, नवप्रवर्तन र आविष्कार कोषको स्थापना गर्ने, यो पहिलोचोटि हामीले गरिँदैछ। मैले पहिला पनि सार्वजनिक रूपमा भनेको छु, यो हाम्रो वैज्ञानिक महावीर पुन
माइतीघर मण्डलामा बस्नुभएको त यहाँहरू सबैले देख्नुभएको थियो। तपाईँहरूले नदेखेको कुरा के हो भने महावीर पुन र प्रधानमन्त्रीको सल्लाहले नै गएर बस्नु त 1-2 दिन मण्डलामा तपाईँको कोषको व्यवस्था गरिन्छ भनिएको थियो, गरियो पनि। यो आफैमा नयाँ र महत्त्वपूर्ण प्रयोग पनि हो। पूर्वाधार निर्माणमा 2 शिफ्टमा काम गर्ने, श्रमिकहरूको स्वचालित ज्याला प्रणाली लागू गर्ने कुरा समेटिएका छन्। शासकीय सुधार गरी सुशासन कायम गर्न वर्तमान समयमा असान्दर्भिक र कार्यमा दोहोरोपन भएका सरकारी कार्यालय, सार्वजनिक संस्था, विकास समिति तथा कोषहरूलाई एक आपसमा गाड्ने वा जरुरी रहेकालाई खारेज गर्ने, राष्ट्रिय योजना आयोगको पुनः संरचना गर्ने, परियोजना ब्याङ्कलाई तिनै तहमा संस्थागत गर्ने, औषधि व्यवस्था विभागलाई औषधि तथा स्वास्थ्य प्रविधि विभागमा रूपान्तरण गर्ने, सबै सार्वजनिक निकायका अनलाइन प्रणाली बीच अन्तर आबद्धता कायम गर्ने तथा उच्च पदस्थ लगायत जो कोहीले गैर कानुनी रूपमा आर्जन गरेको अकुत सम्पत्तिलाई छानबिनको दायरामा ल्याउने लगायतका विषय प्राथमिकताका साथ समेटिएका छन् र यी सबै विषय नयाँ हुन्। त्यहाँ मान्य सदस्यहरू केही नै नयाँ आएन भन्ने कुरा या चाहिँ हिजोका कार्यक्रम पनि हटाइयो भन्ने दुवै कुरा सही होइनन्। नीति तथा कार्यक्रमले बडो राम्रोसँग सन्तुलन मिलाएको छ नयाँ र पुराना कार्यक्रमहरूको। माथिका विषयहरूले नीति तथा कार्यक्रममा कोही पनि नयाँ विषय छैन भन्ने जुन धारणा व्यक्त भएको छ त्यसलाई निराधार साबित गर्दछ। सम्मान्य अध्यक्ष महोदय, आर्थिक वर्ष 80-81 का लागि प्रस्तावित नीति तथा कार्यक्रमले समृद्ध सामाजिक न्याय र सुशासन सहितको नेपाल निर्माण गर्ने हाम्रो सङ्कल्पलाई साकार तुल्याउन महत्त्वपूर्ण योगदान पुर्याउने मेरो विश्वास छ। यस नीति कार्यक्रमको कार्यान्वयनबाट संविधान र संघीयताको प्रभावकारी कार्यान्वयन हुने, उत्पादन, उत्पादकत्व र रोजगारीमा वृद्धि भई स्वाधीन, सबल र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न योगदान पुग्ने विश्वास मैले लिएको छु। साथै राष्ट्रिय सुरक्षा लगायत राष्ट्रको सर्वोपरि हितको रक्षा हुनेछ। नागरिकको गुणस्तरीय शिक्षा र स्वास्थ्यमा पहुँच वृद्धि हुने तथा सेवा प्रवाहमा आधारभूत परिवर्तन भई जनतामा राज्यप्रतिको विश्वास बढोत्तरी हुने विश्वास पनि मैले लिएको छु। अन्त्यमा नेपाली जनताको जीवनस्तरमा युगान्तकारी रूपान्तरणको दिशामा यो नीति कार्यक्रम एउटा कोसे ढुङ्गा हुने विश्वास गर्दै यसको कार्यान्वयनमा सम्बन्धित सबैबाट सक्रिय सहयोग प्राप्त हुनेछ। म त्यसको निम्ति विशेष अपिल र अनुरोध पनि गर्न चाहन्छु। साथै सरकारले अघि सारेको नीति कार्यक्रमको कार्यान्वयनमा सबै मान्य सदस्यहरूबाट मैले आफ्नो प्रस्तुतिको सुरुमा भने 2टा कुरा। एउटा, नीति योजना र कार्यक्रमको विशिष्टता। यो यहाँ सत्तापक्ष प्रतिपक्ष कोही पनि छैन, राष्ट्रिय सहमतिको दस्तावेज हो यो। हामी सबैले छातीमा हात राखेर एकचोटि म प्रधानमन्त्री हुने बेलादेखि यहाँसम्म आउँदाको यसो विचार गर्नुभयो भने बडो मौलिक चित्र आउँछ। त्यो र नेतृत्वको निरन्तरता, दुवै गठबन्धनमा एउटै नेतृत्व छ, यो पनि ध्यान दियोस् र मान्य सदस्यहरूबाट विगतमा झैँ सहयोग र सद्भाव प्राप्त हुने अपेक्षा राख्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिनुभएको जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय दिन्छु। उल्लिखित नेपाल सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न सक्नुहुने बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको ड्याससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। माननीय खिमलाल देवकोटा। सम्माननीय अध्यक्ष महोदय, मेरा 2वटा सम्माननीय अध्यक्षज्यू मार्फत मेरा 2वटा प्रश्न सम्माननीय प्रधानमन्त्रीज्यूलाई छ।
मैले विशेष गरी समयको पनि अलिकति सम्मानीय अध्यक्षज्यूमा अलिकति अनुरोध पनि गरेँ समयको कुराहरूमा। दुईटा प्रश्न। पहिलो प्रश्न, यही संसदमा सामान्य प्रधानमन्त्रीज्यूले विशेष गरी प्रदेशको मन्त्रालय मन्त्रीको सङ्ख्यामा अलिक चुस्तता चाहिन्छ, प्रदेश सभाको 10% भन्दा बढी गरिन हुँदैन भनेर संहिता कार्यान्वयन अनुगमन संसदीय विशेष समितिको प्रतिवेदनलाई जवाफ दिने क्रममा यसलाई कडाइका साथ लागू गरिन्छ। यो मन्त्रालयको सङ्ख्या बढाउन दिँदैन, मन्त्रीको सङ्ख्या बढाउन दिँदैन भनेर सामान्य प्रधानमन्त्रीले पनि भन्नुभएको थियो र अघि भर्खरै सामान्य प्रधानमन्त्रीले मेरो नेतृत्वमा दुईटा गठबन्धन भयो चुनावपछि भन्नुभएको थियो। सुरुको गठबन्धनको बेलामा प्रदेश मन्त्रालय मन्त्रीको सङ्ख्या चुस्तता थियो, ठिक्क साइजमा आएको थियो। अहिले धमाधम फेरि मन्त्रालय मन्त्रीको सङ्ख्या बढाउन थाले। हामीले तल प्रश्न गर्दाखेरि चाहिँ यसको उत्तर चाहिँ के हो, गर सामान्य प्रधानमन्त्रीज्यू यता गठबन्धनतिर तेर्साउन थालिसकेको अवस्था छ। यसको जवाफ चाहिँ मैले सामान्य प्रधानमन्त्रीज्यू चाहन्छु। दोस्रो माननीय दिलकुमारी रावल थापा पार्वती। सम्मान्य अध्यक्षज्यू मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न, संविधान र संहिता कार्यान्वयनको महत्त्वपूर्ण विषय भनेको तहगत 3 तहको सरकार बीचको सहकार र समन्वय हो। प्रस्तुत नीति कार्यक्रममा थुप्रै नयाँ संरचना गठनको विषय प्रस्तुत छ, तर संविधान र कानुनी व्यवस्था भएको प्रधानमन्त्रीको अध्यक्षतामा रहेको अन्तर प्रदेश परिषदको बैठक लामो समयदेखि बस्न सकेको छैन। यो नीति कार्यक्रम निर्माणको क्रममा यो अति आवश्यक थियो, किन बस्न सकेन? जवाफ चाहन्छु। प्रस्तुत नीति कार्यक्रममा अवसरता स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति भनिएको छ, तर बजारमा त्यस्तो देखिँदैन। उत्तरको निम्तिमा नजाने, दक्षिणको निम्ति नदिने, किन यस्तो भइरहेको छ? यसले सन्तुलित परराष्ट्र नीति कायम भएको छ। साथै वैशाख 6 गतेदेखि 11 गतेसम्म राष्ट्रिय सभाको अध्यक्षको नेतृत्वमा उच्च स्तरीय संसदीय दलको रसिया भ्रमणबारे सञ्चार माध्यममा परराष्ट्र मन्त्रालयको अधिकारीको हमला दिएर आएको समाचार के हो? भ्रमण बेठिक हो कि समाचार गलत हो? यसको स्पष्ट जवाब माग गर्दछु। धन्यवाद। माननीय वामदेव गौतम। सम्माननीय अध्यक्षज्यू, नीति कार्यक्रमको बारेमा जसरी स्पष्टीकरण दिनुभयो सामान्य प्रधानमन्त्रीले ती सबैलाई म समर्थन गर्छु, तर त्यसमा छुटेका कतिपय विषयहरू छन्, त्यस सम्बन्धमा मैले राख्न चाहन्छु। नेपालको कृषि उत्पादनलाई आमूल परिवर्तन गर्ने गरी सम्पूर्ण अधिकार स्थानीय तहलाई दिने हो भने र त्यो 5 वर्षभित्रमा 10 वर्षभित्रमा नेपालका सबै क्षेत्रहरू, अर्थतन्त्रका सबै क्षेत्रहरू उच्च स्तरमा पुग्नेछन् र नेपाल समृद्धिको तर्फ चाहिँ अगाडि बढ्नेछ। एउटा विषय यो हो। अर्को चाहिँ हाम्रो अध्यक्षको नेतृत्वमा रुस भ्रमणका बेला त्यहाँका उच्च पदस्थ संसदका सभामुख तथा राज्यसभाका अध्यक्षलाई निम्ता दिएको थियो। त्यो निम्ता यहाँ आएर त्यो निम्ता दिने विषय उहाँ राखिएको थियो। त्यो नेपालबाट चाहिँ नगइकन त्यो सम्भव थिएन। त्यसबाट हाम्रो अध्यक्षले परराष्ट्र मन्त्रालय माननीय जितेन्द्र नारायण देव। सामान्य अध्यक्ष महोदय, नेपाल सरकारबाट आएको नीति र कार्यक्रम र त्यसमा अहिले सामान्य प्रधानमन्त्रीज्यूले जुन प्रष्टीकरण दिनुभएको छ त्यो अत्यन्त राम्रो छ, सुन्दर छ। खालि मेरो प्रश्न के मात्रै हो भन्दाखेरि यो नीति र कार्यक्रम लागू गर्ने सन्दर्भमा पोलिटिकल लिडरसिप, सरकारको पोलिटिकल लिडरसिप र ब्युरोक्रेटिक लिडरसिपको तयारी के छ? त्यो साँच्चीकै एउटा विल पावर छ कि छैन, कमिटमेन्ट छ कि छैन, अनेस्टी छ कि छैन, यसबारेको तयारी के हो त्यो अलिकति म जान्न खोजेको हो सामान्य प्रधानमन्त्रीज्यूबाट। धन्यवाद। माननीय भगवती नेउपाने। सम्माननीय अध्यक्षज्यू मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई केही जिज्ञासा राख्न चाहन्छु, केही प्रश्न हुन चाहन्छु। यो जब अर्थतन्त्र अत्यन्तै नकारात्मक रहिरहेको अवस्थामा सबै परिसूचकहरूले भन्छ अर्थतन्त्र नकारात्मक छ भनेर, तर अर्थतन्त्रलाई सुदृढ गर्ने सरकारसँग त्यो प्रतिबद्धता के छ? जबसम्म अर्थतन्त्रलाई सुदृढ गर्न सकिँदैन त्यसैले यो नीति कार्यक्रम कार्यान्वयन हुन्छ भन्ने कुरा विश्वास पनि गर्न सकिँदैन। त्यो विषयमा सरकारको प्रतिबद्धता के छ भनेर भन्न चाहन्छु। र म अर्को कुरा पनि भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूले बोल्दै गर्दाखेरि महावीर पुनको विषयमा जे कुरा उठाउनु भयो, मैले पठाएको भनेर जे भन्नुभयो, सल्लाहले गएको भनेर जे भन्नुभयो, त्यो विषयमा मैले महावीर पुनको स्ट्याटस पनि देखेको थिएँ। उहाँले त्यसरी लेख्नु भएको छैन, आपत्ति पनि प्रकट गरेर लेख्नु भएको छ एउटा स्ट्याटस
उहाँले प्रधानमन्त्रीज्यूले यो पहिला पनि भन्नुभएको थियो, त्यो विषयमा आपत्ति प्रकट गर्नुभएको छ। म प्रश्न गर्न चाहन्छु, जसले केही माग गर्यो के सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँ सडकमा गएर आन्दोलन? माननीय अनिता देवकोटा। सम्माननीय अध्यक्षजी, प्रधानमन्त्रीबाट हामीले नीति तथा कार्यक्रममा उठाएका कुराहरूको जवाफ आएको छ। उहाँ नीति तथा कार्यक्रममा सीमा सुरक्षा सम्बन्धमा उल्लेख छ र प्रधानमन्त्री अब निकट भविष्यमा भारतमा जाँदै हुनुहुन्छ। लिपु अधुरा, लिपु लेख र कार्यपालिका सन्दर्भमा समकक्षी भारतका प्रधानमन्त्रीसँग वान बहस गर्ने के छ तयारी? म प्रधानमन्त्रीसँग सोध्न चाहन्छु। माननीय कमला पन्त। सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद छ अध्यक्षका मार्फतबाट। स्वास्थ्य बिमा कार्यक्रमलाई अझ प्रभावकारी बनाउने के कार्यक्रम छ? दुःख पाएका छन् जनताले। शिक्षा हुने र नहुनेको बिचको गहिरो खाडल छ शिक्षामा, यसलाई समान शिक्षा बनाउने के कार्यक्रम छ? मलको कारखाना खोल्ने भन्ने आएको छ, मलको कारखाना कहिले कति वर्षभित्रमा खोलिसकिन्छ? र रुग्ण उद्योगलाई पुनः सञ्चालन गर्ने प्रतिबद्धता आएको छ, खुसी छौँ। यो अवश्य पनि हुनेछ। बजेट कति छ? कार्यान्वयनको विश्वसनीयता के छ? र हामी आयात प्रतिस्थापन गर्ने सक्यो, आयात प्रतिस्थापन गर्ने र निर्यातलाई प्रोत्साहन दिने कार्यक्रम आएको छ, तर यसमा पनि कति विश्वसनीयता छ? धन्यवाद। माननीय तुलसा कुमारी दाहाल। अध्यक्ष महोदय मार्फत म प्रधानमन्त्रीलाई प्रश्न राख्न चाहन्छु। खरका छाना भएका घरहरू चाहिँ अब जस्ताका छाता चाहिँ छानाहरू लाग्नेछन् भन्नुभएको छ। जनता आवास कार्यक्रम कहीँ उल्लेख छैन र अधुरा छन् जनता आवास अन्तर्गत बनेका घरहरू। ती घरहरू के हुन्छन्? म प्रश्न राख्न चाहन्छु। राष्ट्रिय योजना आयोगको चाहिँ विकास समिति ऐन 2013 अनुसार चाहिँ गठन आदेशबाट बनेको छ। यसको लागि विधेयक ल्याएर ऐन बनाउनु हुन्छ कि यो पुनर्संरचना भनेको के हो बुझ्न सकिएन। ठुला आयोजनाहरूको कुरा गर्नुभएको छ, सरकारको निरन्तर पूर्ववर्ती सरकारको भनेर, तर मदन भण्डारी योगमय आयुर्वेद विश्वविद्यालयकै उल्लेख गर्नुहुन्न, राष्ट्रपति महिला उत्थान भनेर उल्लेख गर्नुहुन्न किन? धन्यवाद। माननीय विमला घिमिरे। सम्माननीय अध्यक्षज्यू मार्फत म प्रधानमन्त्रीलाई एउटा जिज्ञासा राख्न चाहन्छु। महावीर पुलको प्रसङ्ग कोट्याउँदै माइती घरमा बसेको मेरै सल्लाहले हो भनेर यहाँ भन्नुभयो। यो हामीलाई पनि यो यस्तो घटना दुर्लभै होला भन्ने जस्तो लाग्यो। अघि प्रधानमन्त्रीले धेरै कुरा दुर्लभ भनिसक्नु भएको छ, यो पनि सायद दुर्लभै होला। त्यसै गरी अहिले किसानहरू र त्यहाँ एकजना महिला पनि महिला हिंसामा परेर न्याय खोज्दै त्यहाँ बसिरहनु भएको छ धरनामा। सायद उहाँहरू पनि यहाँकै प्रधानमन्त्रीज्यूकै सल्लाहमा हो कि उहाँहरूले कहिले न्याय पाउनुहुन्छ होला, म स्पष्ट हुन चाहन्छु। धन्यवाद। माननीय प्रकाश पन्थ। सम्माननीय अध्यक्ष महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न र माग पनि छ। सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरू सामाजिक सुरक्षाको दायरामा छैनन्, यहाँ विभेद भएको छ। सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई यसपटकदेखि सामाजिक सुरक्षाको दायरामा ल्याइयोस् भन्ने माग र सुझाव राख्छु। र यो सदाचार माथिदेखि तलसम्म आवश्यक छ, प्रधानमन्त्रीदेखि लिएर तलसम्म आवश्यक छ। सदाचारको नीति सम्बन्धी छुट्टै कानुन ल्याइयोस्। धन्यवाद। माननीय तुल प्रसाद विश्वकर्मा। सम्माननीय अध्यक्ष महोदय, यो अध्यक्ष महोदय मार्फत मैले प्रधानमन्त्रीज्यूलाई प्रश्न राख्न चाहन्छु। संविधानले सुनिश्चित गरेका दलित समुदायको हक अधिकारलाई कार्यान्वयन गर्नको लागि यही सम्मानित राष्ट्रिय सभाले पारित गरेको सङ्कल्प प्रस्तावको बारेमा नीति कार्यक्रममा आएको छैन र अहिले उहाँले जवाफ दिने क्रममा पनि त्यसको चाहिँ केही उल्लेख जवाफ आएन। त्यसबारे मैले केही जानकारी लिन चाहन्छु। माननीय भुवन बहादुर सुनार। सम्माननीय अध्यक्षज्यू, यही राष्ट्रिय सभामा यो जातीय विभेदका विरुद्धमा र जातीय समानताको लागि र हक अधिकारको लागि भनेर प्रस्तुत सङ्कल्प प्रस्ताव पास भएको थियो।
त्यसमा स्वयं प्रधानमन्त्री पनि उपस्थित हुनुभएको थियो र उहाँले चाहिँ यसलाई चाहिँ स्पष्टसँग हामी चाहिँ सम्बोधन गर्छ सरकारले भन्नुभएको थियो। तर अहिले आएको चाहिँ नीति तथा कार्यक्रममा त्यो समावेश भएन। यसको लागि प्रश्न गर्न चाहन्छु अथवा म चाहिँ त्यो किन त्यस्तो भयो भन्ने बारेमा चाहिँ इच्छा जाहेर गर्छु। माननीय राजेन्द्र लक्ष्मी गैरे। सम्मान्य अध्यक्षज्यू, पहिलो कुरा गरिब विपन्न अपाङ्ग दलितहरूलाई व्यवस्थापन गर्ने कुरा आयो। अघि भुवनजी मान्यजीले भनेको कुरामा मेरो सहमति छ। गरिब विपन्न अपाङ्गभित्र दलित नपर्न पनि सक्छ। दलितको समस्या फरक समस्या हो। दलितको समस्या सामाजिक समस्या हो, विभेदको समस्या हो। दलित हुँदैमा गरिब हुन्छ भन्ने छैन। दलितले ठुलो सिक्री लाएर हिँडेको पनि हामीले देखेका छौँ। त्यसैले गर्दा यसलाई गरिब विपन्नसँग नराखेर फरक हिसाबले राख्नुपर्छ र फरक किसिमले आउनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा भ्रष्टाचार नियन्त्रणको कुरा उठिरहेको छ। दन्जाहरू खुसी भएर सडकमा आइरहेका छन्। सरकारसँग साँच्चीकै भ्रष्टाचारीलाई नियन्त्रण गर्ने खाका, जनतालाई सुशासन प्रत्याभूति गराउने खाका कार्यक्रम बजेटमा आओस् भन्ने चाहन्छु। म बजेटमा उल्लेख भएर आओस् भन्ने चाहन्छु। र अर्को कुरा भ्रष्टाचारीहरूलाई अहिले सबै माननीय भैरव सुन्दर श्रेष्ठ। सम्माननीय अध्यक्षज्यू मार्फत म सम्माननीय अध्यक्षज्यूलाई प्रश्न गर्न चाहन्छु। यो नीति र कार्यक्रमको एक नम्बरमा लेखिएको चाहिँ छ यो राजनीतिक क्रान्ति जनयुद्ध जनआन्दोलन र मधेस आन्दोलन लेखिएको चाहिँ छ। यो जनआन्दोलनभन्दा जनयुद्ध चाहिँ अगाडि किन चाहिँ लेखियो यसको बारेमा प्रश्न गर्न चाहन्छु। र अर्को प्रश्न चाहिँ यो कृषि उत्पादन वृद्धि गर्नका निम्ति यो जग्गाको चक्लाबन्दी गर्ने कुरा चाहिँ छ। यो कुन विधि र कुन मोडेलबाट गरिन्छ यसको पनि म जवाफ गर्न चाहन्छु। धन्यवाद। माननीय सिंहबहादुर विश्वकर्मा। अध्यक्षज्यूको अनुमतिबाट म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न के भनौँ न जिज्ञासा गर्न चाहन्छु। सबै साथीहरूले भनिसक्नुभयो, तर जुन हामीले यो सङ्कल्प प्रस्ताव पेश गरेको उसमा चाहिँ अब अहिले यो नीति तथा कार्यक्रममा समेटिन्छ भनेर चाहिँ धेरै आशा गरेको थियो, समेटेन। त्यसले गर्दाखेरि हामी दलितहरू अब आन्दोलनमै उत्रिन पर्ने भन्ने चाहिँ धेरै दलित जुन कार्यकर्ताहरूले चाहिँ आवाज बुलन्द गरिरहेछन् त्यसको ध्यान केन्द्रित गराउन चाहन्छु। धन्यवाद। माननीय रमेशसिंह रायमाझी। सम्मान्य अध्यक्ष महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूसँग एउटा मेरो जिज्ञासा रहेको छ। सम्मान्य अध्यक्षज्यू मार्फत पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल कलेज सञ्चालन गर्ने कुरालाई सिद्धान्त र प्राथमिकता आउँदाखेरि कोट गरिएको थियो, तर अहिले नीति तथा कार्यक्रम आउँदाखेरि पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल कलेज सञ्चालन गर्नको लागि कतै बोलीको देखिएन। त्यसमा सरकारले आउँदो बजेटको व्यवस्था गर्छ कि गर्दैन भनेर जान्न चाहन्छु। धन्यवाद। माननीय नरबहादुर विष्ट। सम्मान्य अध्यक्ष महोदय, सम्मान्य अध्यक्ष महोदय मार्फत प्रधानमन्त्रीलाई म एउटा प्रश्न गर्न चाहन्छु। 2013 सालमा बनेको विकास समितिबाट 180वटा विकास समिति बनाएर रहेछन्। अहिलेसम्म नीति तथा कार्यक्रममा खारिज गर्ने भन्ने त आएको छ, तर यसको प्याकेजमा चाहिँ सुरुमा 21 सालदेखि 79 फाप्लासम्म आउँदाखेरि विकास समिति बनाएर रहेछन् र यो अहिलेको 2072को संविधान अनुकूल ऐन बनाएर चलाउँदाखेरि अहिलेको नीति तथा कार्यक्रमलाई सबैभन्दा प्रभावकारी हुन्छ भन्ने लाग्छ। यो तत्काल चाहिँ लागू गर्ने गरी म यो प्रश्न सोध्न चाहन्छु। धन्यवाद। माननीय नारायण दत्त मिश्र। सम्मान्य अध्यक्ष महोदय, म सत्ता पक्षकै सांसद हुँ। यस्तो प्रश्न गर्न मिल्ने हो कि होइन? यो प्रदेश र स्थानीय तहको सहकार्यमा प्रत्येक पालिकामा एक-एकवटा शीतगृह, कृषि भण्डार र वितरण केन्द्र स्थापना गरी किसानको उत्पादनलाई बजारीकरण गरिनेछ। एक टोल एक सामुदायिक कृषि उत्पादन, एक वडा एक विशेष उत्पादन, एक पालिका एक उत्पादन क्षेत्र नीति मार्फत आत्मनिर्भर स्थानीय अर्थतन्त्र निर्माण गरिनेछ भने 1 वर्षमा त होइन होला, 5 वर्षमा पनि सकिएला जस्तो लाग्दैन मलाई। त्यस कारणले यसलाई 10-12 वर्ष लेखिदिने हो कि? धन्यवाद। माननीय सुरेश कुमार आले मगर। महोदय मार्फत सम्मान्य प्रधानमन्त्रीलाई एक दुईवटा जिज्ञासा राख्न चाहन्छु।
यो 1 नम्बर प्रदेश आन्दोलित चाहिँ यति बेला पनि, तर त्यो बारेमा चाहिँ नीति तथा कार्यक्रममा पनि केही उल्लेख छैन। सामान्य प्रधानमन्त्रीजीको यो जवाब दिने क्रममा पनि केही आएन, एउटा। दोस्रो, बिजनेस नपाएर हाम्रो हाउसहरू त्यति अगाडि बढिरहेको छैन, कतिपय बेला त्यस्तो किसिमको स्थिति आएको छ। त्यसैले यो हाउसमा बेच दिने सम्बन्धमा यो सरकारको तदारुकता र पहलकदमी कतिको होला। र अर्को, हामीलाई योजनाहरू लिएर जाँदा मन्त्रालयमा लिएर जाँदाखेरि चाहिँ त्यहाँ नयाँ कार्यक्रम केही पनि आउँदैन, पुरानो मात्र हुन्छ भनेर भनिन्थ्यो। अहिले त हामीले देख्यौँ धमाधम नयाँ कार्यक्रम रहेछन्। किन त्यस्तो भनिएको थियो हामीलाई? धन्यवाद। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई माननीय सदस्यहरूले उठाउनुभएका जिज्ञासाका सम्बन्धमा स्पष्ट पार्न समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्ष महोदय, म अब मान्य सदस्यहरूले उठाउनु भएको जिज्ञासा बारे सरकारको धारणा राख्न उपस्थित भएको छु। पहिलो कुरा, प्रदेश सरकारको चाहिँ आकार सम्बन्धमा मान्य सदस्यले राख्नु भएको कुरा साँचो हो। हामीले 10% भन्दा नबढाउने प्रदेश सरकारको आकारलाई भन्ने कुरा भनिएकै थियो, तर अहिले एकाध प्रदेशमा त्यस्तो स्थिति देखा परेको छ। त्यसलाई हामी अझै पनि 10% भित्रै ल्याउने कुरामा प्रयत्नशील छौँ। मैले अहिले यति भन्न चाहन्छु, त्यसलाई ल्याइन्छ नै। अब यसबीचमा अन्तर प्रदेश परिषदको बैठक किन बसेन भनेर यहाँहरूले राख्नुभएको जिज्ञासामा मेरो ध्यान आकर्षण भएको छ। म के जानकारी गराउन चाहन्छु भने, 7 प्रदेशका मुख्यमन्त्री र प्रदेशका अरू सम्बन्धित पदाधिकारी सहितका 2टा केन्द्रीय बैठक सिंहदरबारमा मेरो नेतृत्वपछि भएका छन्। यो कुरामा सबै मान्य सदस्यहरूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यति बेला हामीले अन्तर प्रदेश परिषदको बैठक पनि छिटै बस्ने कुरा गरिएको छ र यो बजेटको लगत्तै बजेट घोषणा भएपछि हामी त्यो बैठकको तयारी गर्दैछौँ। अर्को, केही मान्य सदस्यहरूले यो उत्तर दक्षिण भ्रमणको कुरा ल्याउनु भयो। हाम्रो कुनै संवैधानिक र कानुनी बाध्यता छैन। प्रधानमन्त्रीले पहिला कताको भ्रमण गर्ने भन्ने कुरा, त्यस्तो केही बाध्यता छैन। समय परिस्थिति अनुसार गरिने कुरा हो र त्यसको सबभन्दा ठुलो प्रमाण त म आफै हुँ। म पहिलोचोटि प्रधानमन्त्री हुँदा पहिला भ्रमण उत्तरतिरबाट सुरु गरेको थिएँ मैले। तर हाम्रो भूगोल, हाम्रो अर्थतन्त्र, हाम्रो खुला सिमाना, यो सबै कारणले हाम्रा सबै खालका जनसम्बन्धको दृष्टिकोणले पनि भारतको महत्त्व र विशिष्टता हामी सबैलाई थाहा छ। त्यो कारणले एउटा परम्परा जस्तो बन्ने गरेको पनि केही कारण भएरै हो। अहिले चाहिँ म के कुरा स्पष्ट गर्न चाहन्छु भने, उत्तरले बुवा फोरममा निम्ता गरेको पक्कै पनि हो, तर त्यहाँ हामी नजाने भनेर निर्णय नेपाल सरकारले गरेको होइन। म मान्य सदस्यहरूलाई प्रष्ट होस्, बरु चिनिया राजदूतले नै यहाँको राष्ट्रपति र उपराष्ट्रपति चुनावको दबाब, यहाँ गठबन्धन बन्ने र भत्कने प्रक्रिया सायद देखेपछि उहाँहरूले सरकारको अप्ठ्यारोलाई बुझेर उहाँले नै मलाई निकै अप्ठ्यारो देखिन्छ, तपाईँ त बुवा फोरममा जान त सम्भव देखिराखेका छैनौँ, हामीले अलि पछि गरौँ कि क्या चिन भ्रमण भनेपछि मैले उहाँलाई तपाईँले यहाँको मर्का बुझिदिनु भयो, धन्यवाद भने मात्रै हो। तर हामीले रोकेको भन्ने कुरा सत्य होइन। अर्को, यो रुस भ्रमणबारे पनि मान्य सदस्यहरूले प्रश्न राख्नुभयो। अब पछि के कस्ता टिप्पणीहरू आएका छन् सबै त मैले हेर्न भ्याएको छैन, तर सम्मान्य अध्यक्षजी र मेरो बिचमा धेरै यो विषयमा गम्भीर रूपले छलफल भएर परराष्ट्र मन्त्रालयमा गएर अड्किएका डकुमेन्टहरूलाई अगाडि ल्याउने र भ्रमणको सकारात्मक वातावरण बनाउन मैले निकै सक्रिय र नेतृत्वदायी भूमिका खेलेको छु। यो सम्मान्य अध्यक्षज्यूलाई राम्रोसँग थाहा छ। र भ्रमणमा गएर आइसकेपछि
दुई देशको सम्बन्ध र विकास साझेदारीका थुप्रै क्षेत्रहरूबारे निकै उत्साहवर्धक रहेको भ्रमण, माथिल्लो तहमा धेरै राम्रो कुराहरू भएको कुरा मैले सुने र उत्साहको साथ हामी त्यो प्रक्रियालाई अगाडि बढाउनतिर लागेका छौँ। त्यही यस बाहेक अरू कस्ता टिप्पणी छन् ती सही होइनन्। मैले प्रश्न गर्ने कुरा त्यही हो। यो भ्रमणको चाँजो पाँजो मिलाउने कुरामा र त्यसलाई सहजीकरण गर्ने कुरामा प्रधानमन्त्रीको हैसियतले मैले झन्डै निर्णायक पहल कदमी लिएको थिएँ भन्ने कुरा मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। अब कृषि उत्पादनमा आमूल परिवर्तन गर्न स्थानीय पालिकाहरूलाई अधिकार दिनुपर्छ भन्ने मान्य सदस्यको जो सुझाव छ, सरकार त्यसमा गम्भीर छ। अहिले बजेट वक्तव्यमा 753 पालिकामा कृषि उत्पादन वृद्धिको र रोजगारी सृष्टिको विशेष कार्यक्रम आउँदैछ। मलाई लाग्छ मान्य सदस्यहरूले राख्न खोज्नु भएको सार तत्त्वको विशेष कार्यक्रम जसले ठुलो स्केलमा छिटै रोजगारी सृष्टि पनि गर्न सकोस्, उत्पादन वृद्धि र आत्मनिर्भरतातिर पनि देशलाई लान सकियोस् भन्ने मनसायले यो पटक पहिलो पटक त्यस्तो कार्यक्रम हामी अगाडि सार्दैछौँ। रुस भ्रमणको मैले भनि नै सकेँ र यो नीति कार्यक्रम कार्यान्वयन गर्ने सन्दर्भमा जे प्रधानमन्त्रीको आयो त्यो त ठिक आयो, तर राजनैतिक नेतृत्व र ब्युरोक्रेसीको बिचमा सामञ्जस्य छ। यो प्रश्न आफैमा निकै संवेदनशील प्रश्न पक्कै पनि हो, तर हामी लगातार अहिले गृह कार्यमा छौँ, छलफलमा छौँ। राजनैतिक नेतृत्व, विभिन्न मन्त्रालयका मन्त्रीहरू र सचिवहरूको बिचमा यो नीति कार्यक्रम बनाउने सन्दर्भमा पनि र अब बजेट वक्तव्यको तयारीको सन्दर्भमा पनि हामी निकै गम्भीर छलफलमा छौँ। र आज बिहान मात्रै पनि मान्य सदस्यले सोधेको प्रश्न सन्दर्भमा म आफैले विगतदेखि यस्तो हुँदै आएको छ। बजेट पनि प्रधानमन्त्रीले होइन, अर्थमन्त्रीले होइन, अर्थ सचिवले पनि होइन, सहसचिवले, अनि त्यसपछि गएर शाखा अधिकृतले, त्यसपछि लास्टमा कम्प्युटरमा बस्ने मान्छेले बनाउँछन् भन्ने चाहिँ बाहिर हल्ला पनि छ। यो स्थितिको यो पटक त्यो कहीँ कतै त्यो चाहिँ आउन नपाओस्। सरकारको नेतृत्वमा जन आधारित जनतालाई सम्बोधन गर्ने गरी तालमेल गरेर जानुपर्छ भन्ने कुरा हामी छलफल गरिरहेको जानकारी म यहाँहरूलाई दिलाउन चाहन्छु। अर्थतन्त्रलाई सुदृढ गर्ने सन्दर्भमा हामीले बडो प्रष्टसँग भनेका छौँ। अर्थतन्त्र दबावमा छ, अप्ठ्यारोमा छ, तर के कुरा साँचो होइन भने श्रीलङ्कातिर हुँदैछ भन्ने कुरा चाहिँ साँचो होइन। त्यो अनावश्यक आतङ्क सिर्जना गर्ने झुटो कुरा हामी कसैले पनि गर्न हुँदैन। सङ्कटमा त छ, तर श्रीलङ्काको स्थितितिर जाँदै छैन। हाम्रा सूचकहरूले त्यस्तो देखाउँदैनन्। त्यसकारण अहिले हामीले यसलाई सुदृढ गर्न एकातिर त हामीले राजस्व वृद्धि गर्नै पर्छ। राजस्व वृद्धि गर्नको लागि हामीले भन्सार नीतिलाई अझ दह्रो बनाउनु पर्छ। चोरी पैठारीलाई रोक्नको लागि अझ कठोर कदम चाल्नुपर्ने हुन्छ। हामीले करको दायरा बढाउनु पर्ने हुन्छ। राजस्व छली गर्ने प्रवृत्तिलाई दुरुत्साहित गर्नुपर्ने हुन्छ। भ्रष्टाचारलाई दृढताको साथ नियन्त्रण गर्नुपर्ने हुन्छ। र मैले अहिले भर्खरै भने जस्तो ग्रामीण क्षेत्रबाट र स्थानीय तहबाट नै आर्थिक विकास र क्रियाकलापलाई गति दिने चाहिँ सुरु गर्नुपर्छ। त्यसो भयो भने अर्थतन्त्रलाई बिस्तारै हामी लयमा ल्याउन सकिन्छ भन्ने विश्वासको साथ नै हामीले यो नीति कार्यक्रम र अब आउने बजेटलाई पनि त्यही दिशातिर लाँदैछौँ। अर्को मान्य सदस्यले राख्नुभयो भारतीय प्रधानमन्त्रीसँग 1-to-1 भेट्ने कार्यक्रम छ कि छैन, भयो भने के हुन्छ भन्न राख्नु भएको छ। पक्कै पनि प्रधानमन्त्री लेभलमा कुराकानी हुन्छ र हामीले नेपालको राष्ट्रिय हितसँग सम्बन्धित विषयलाई बडो प्रष्टसँग र नेपाल भारत सम्बन्धमा रहेका समस्या समाधानको निम्ति पनि बडो प्रष्टसँग कुरा गर्नेछौँ भन्ने मेरो विश्वास छ। स्वास्थ्य बिमाको बारेमा विगतमा हामीले जे निर्णय गरेका थियौँ बडो राम्रो मनसायले, तर परिणाम हामीले मनसाय राखे जस्तो नआएको हुनाले त्यसलाई त्यो बिमा योजनालाई अझ परिमार्जित गर्ने प्रक्रियामा हामी छौँ र बजेटसम्म जाँदा
हामी त्यतातिर लान्छौँ। शिक्षा र मल कारखाना चाहिँ स्थापना गर्ने विषयमा पनि हामी निरन्तर अगाडि बढेका छौँ र यो पटक भारत भ्रमणमा मल कारखाना स्थापना गर्ने विषयमा पनि हामी ठोस कुरा गर्दैछौँ। जनता आवास कार्यक्रमलाई हामीले कहीँ पनि निषेध गर्ने कुरा छैन। मैले फुस्का घरलाई गर्ने भनेको पनि त्यो आवाससँग सम्बन्धित नै कार्यक्रम हो। ठुला आयोजनाको कुरा मैले भनि नै सकेँ। अब एउटा कुरा चाहिँ मैले अलिअलि चाहिँ हल्का रूपले अलिअलि व्यङ्ग जस्तो अलिअलि चाहिँ रमाइलो जस्तो गरी भनेको महावीर पुनवाला कुरा के साँचो हो भने महावीर पुन केही बुँदागत माग लिएर प्रधानमन्त्रीमा आउनुभएको थियो पहिल्यै माइती घर मण्डलामा बस्नुभन्दा अगाडि र उहाँका कुरालाई प्रधानमन्त्रीको हैसियतले मैले निकै सकारात्मक रूपमा लिएँ र मैले भने तपाईले यो आविष्कारको निम्ति इनोभेसनको निम्ति चाहिँ जो बजेटमा पहिला त उहाँले जीडीपीकै 1% भन्ने सोच्नु भएको रहेछ तर अर्थतन्त्रमा दबाब परेको देखेपछि यो जीडीपीकै भन्ने कुरा त अलि बढी हुने भयो। तर विकास बजेटको 1% चाहिँ अन्वेषण कोष इनोभेसन कोष स्थापना गर्न पर्यो। त्यसले चाहिँ सरकारलाई र नेपाललाई धेरै ठुलो मद्दत हुन्छ भनेपछि मैले उहाँलाई तपाईको यो भनाइ धेरै सकारात्मक छ। देशमा वास्तवमा हामीले यो आविष्कारलाई इनोभेसनलाई चाहिँ बजेट नछुट्याउने छुट्याए पनि विभिन्न शीर्षकमा विभिन्न मन्त्रालयमा छरेर छुट्याउँदाखेरि त्यसबाट कुनै परिणाममुखी प्रतिफल आएको छैन। त्यहाँ तपाईले यो भन्नुभयो म अहिलेको सरकारको नीति कार्यक्रम र बजेटमा तपाईको यो भनाइलाई सम्बोधन गर्ने पुरै कोसिस गर्छु भनेपछि बडो राम्रो वातावरणमा छलफल सकियो। सबै भन्नुपर्ने भयो मान्य सदस्यहरूले गम्भीर ढङ्गले उठाएपछि। अनि उठ्ने बेलामा ठट्टा गर्दै महावीरजीले भन्नुभयो अब कुरा त यहाँ ठिकै भयो तर म चाहिँ कस्तो हुँदो रहेछ भनेर म माइतीघर मण्डलामा जाने सोचेको छु है भन्नुभयो उठेर हिँड्ने बेलामा। अनि मैले अब त्यो त तपाईले गर्ने कुरा हो जानुहुन्छ भने त्यसले मलाई पनि सजिलै हुन पनि सक्छ। यो के अरे अन्वेषण कोष स्थापना गर्न भनेकै हो मैले। त्यही भनाइलाई मैले सल्लाह भनेर सल्लाहले निर्णय भएको भनेको त होइन। यही यथार्थ हो। यो यथार्थलाई हामी सबैले कसरी बुझ्ने त्यसरी नै बुझ्दा हुन्छ। बडो सौहार्दपूर्ण वातावरणमा भएको पनि हो समझदारी बनेको पनि हो। त्यो कोषको व्यवस्था गर्ने नीति कार्यक्रममा परेको पनि छ बजेटमा पनि त्यो पर्छ नै। मैले महावीर पुनको गरिमा र महत्त्वलाई होच्याउने किसिमले भनेको बिल्कुल होइन। बरु उहाँले बडो सरलताका साथ राख्नु भएको कुरालाई मैले पनि सरल रूपले भनेको मात्रै हो। यसलाई योभन्दा बढी वा घटी गरेर बुझ्न जरुरी छैन। अब हुन त माइती घर मण्डलमा आएका धेरैलाई हामीले सम्बोधन गरेका छौँ है। यो सरकारले यो कुरा ध्यान दिनु होला। पहिला नेपालगञ्जको केही महिलाहरू पैदल हिँडेर माइती घर मण्डलमा झन्डै महिनौँ बसेकाहरूलाई पनि सरकारले सिंहदरबारमा बोलाएर बालुवाटारमा बोलाएर सहमति गरेर आन्दोलन रोकेकै छ र सम्बोधन गर्ने प्रयास अगाडि बढाएकै छ। मिटर ब्याजीको यहाँहरू सबैलाई थाहा छ। त्यो आन्दोलनलाई पनि सरकारले गम्भीरतापूर्वक वार्ता संवाद गरेर टुङ्गिएकै छ। महावीर पुनको पनि माइती घर मण्डलमा सरकारले गएर संवाद गरेरै टुङ्गिएको हो। त्यसकारण अहिले पनि माइती घर मण्डलमा सरकारले गर्ने सक्ने जति गरेको छ गर्छ पनि। अहिले आएका किसानहरूलाई पनि हामी सम्बोधन गर्ने तयारी गरिराखेका छौँ वार्ताको तयारी गरिराखेका छौँ। यसलाई हल्का रूपले लिन आवश्यक छैन। अब दलितको विषयमा यहाँहरूले जे राख्नु भएको छ पक्कै पनि राष्ट्रिय सभाबाट एउटा सङ्कल्प प्रस्तावबारे छलफल हुँदा म पनि आएको थिएँ। दलितहरूको एउटा कार्यक्रममा पनि मैले भनेको थिएँ मलाई ती सबै स्मरण छ। यो जति जोड दिएर राख्नुपर्ने नीति कार्यक्रममा परेको छैन। मैले बजेट कार्यक्रममा त्यसलाई
राख्ने सोचेको छु। यो जानकारी यहाँहरूलाई गराउन चाहन्छु। अब यो जनयुद्ध जनआन्दोलन, पहिला जनयुद्ध किन भयो भन्ने कुरामा त्यस्तो कुनै गहिरो अर्थ र कारण छैन। पहिला यो पछिल्लो जनयुद्ध र जनआन्दोलनको कुरा हो। जनयुद्ध भनेर पहिला पनि हुने गरेकै थिए। पछिल्लो जनयुद्ध सबभन्दा पहिला भयो, पछिल्लो जनआन्दोलन त्यसपछि भयो, पछिल्लो मधेस आन्दोलन जनआन्दोलन भन्दा नि पछि भएको हुनाले जनयुद्ध जनआन्दोलन मधेस आन्दोलन सहज ढङ्गले राखिएको हो। त्यसमा कुनै ठुलो अर्थ खोज्न पर्दैन। पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल स्थापना गर्ने बारे निर्णय सरकारले गरि नै सकेको छ र अब त्यसको निम्ति आवश्यक पर्ने बजेटको व्यवस्था गरिन्छ। मैले छोटकरीमा यति भन्न चाहन्छु। विकास समितिबारे मान्य सदस्यले राखेको विषयमा मेरो ध्यानाकर्षण भएको छ। हामी यसलाई सम्बोधन गर्ने कोसिस गर्छौँ। यो एउटा पालिका एउटा कृषि उत्पादन यो 10 वर्ष भनेर राखे हुन्छ कि भनेर बडो ठट्टाको शैलीमा भन्नुभयो एकजना मान्य सदस्यहरूले। यो ठट्टाको कुरा होइन। मैले अघि भने एउटा विशेष कार्यक्रम ल्याइन्छ र 6 महिनाभित्र कार्यान्वयन हुन्छ भन्ने विश्वासको साथ ल्याइँदैछ त्यो। त्यसकारण यसलाई 10 वर्ष चाहिँदैन। कोशी प्रदेश या 1 नम्बर प्रदेशको कुरामा मान्य सदस्यले राख्नु भएको कुरामा ध्यानाकर्षण भएकै छ। मैले नै सबभन्दा पहिला त्यहाँ चाहिँ त्यसको विरोधमा आन्दोलन गर्ने साथीहरूसँग या विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूसँग बालुवाटारमा नै बोलाएर गम्भीर ढङ्गले अहिलेको परिस्थिति, यो विषयको गाम्भीर्यता र अहिले आन्दोलन कुन रूपमा हुन उचित छ छैन भन्ने बारेमा कुराकानी गरेर वार्ताद्वारा नै यो समस्या हल गर्नुपर्छ। अर्को चाहिँ यसलाई बढी अर्को ढङ्गले जान हुँदैन भनेको थिएँ। अहिले पनि सरकार पहिला त प्रदेशबाट नै वार्ता संवाद होस् भन्ने थियो। हामी अब यो चाहिँ हल नभइरहेको स्थितिमा हामी केन्द्रबाट पनि वार्ताको तयारी गर्दैछौँ। हाउसलाई बिजनेस पहिला अलिकति हाम्रो राम्रो तयारी हुन सकेन, फेरि पहिलोचोटि पनि भयो। तर म अब के भन्न सक्छु भने अहिले सत्ता पक्ष र प्रतिपक्षको बिचमा हाउस चलाउने बारे, हाउसका बिजनेसका बारेमा, विभिन्न समितिहरूको निर्माणको बारेमा, यो संयुक्त समितिहरू राष्ट्रिय सभा र प्रतिनिधि सभाका दुवै समितिहरू निर्माण, त्यसको नेतृत्वको बारेमा पनि सत्ता पक्ष र प्रतिपक्षको बिचमा एउटा प्याकेजमा सहमति भइसकेको छ। अब बिजनेसको दुःख हुँदैन भन्ने विश्वास म यहाँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ मान्य सदस्यले राखेका प्रश्नहरूको संक्षिप्त जवाब मैले दिएँ। धन्यवाद।